नमस्ते साथीहरू, आइटी गुरु नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस भिडियोमा म तपाईँलाई अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स परीक्षाको नतिजा नम्बर सहित आफ्नै मोबाइलमा सजिलैसँग कसरी चेक गर्ने भन्ने बारेमा जानकारी दिनेछु। साथीहरू, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र परीक्षाको नतिजा प्रकाशन गरेको छ। तपाईँले पनि शिक्षक लाइसेन्स परीक्षा दिनुभएको थियो र तपाईँको मनमा मेरो रिजल्ट के भयो होला भनेर जान्ने कौतूहलता रहेको होला। यदि यसो हो भने तपाईँ पनि आफ्नो नतिजा नम्बर सहित आफ्नै मोबाइलको प्रयोग गरेर जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यो भिडियोमा म यसबारे सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् अब विषयवस्तुतिर लागौँ। म तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। मोबाइल फोनको प्रयोगबाट आफ्नो रिजल्ट चेक गर्नको लागि रोल नम्बर अर्थात् सिम्बल नम्बर आवश्यक पर्छ, जुन तपाईँको प्रवेश पत्रमा हुने गर्छ। त्यसैले आफ्नो प्रवेश पत्र साथमा राख्नुहोला। त्यसपछि आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोला। म्यासेज बक्समा गइसकेपछि यहाँ म्यासेजमा क्यापिटल टिएससी टाइप गर्नुहोला। त्यसपछि एउटा स्पेस दिनुहोला अनि प्रवेश पत्रमा रहेको एप्लिकेन्ट आइडी अर्थात् सिम्बल नम्बर टाइप गरेर 31007 अर्थात् 31007 पठाउनुहोला। म्यासेज पठाउने बित्तिकै प्राप्त गरेको अङ्कसहित तपाईँको रिजल्ट एसएमएस मार्फत प्राप्त गर्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोला र भिडियो सम्बन्धी प्रतिक्रिया र सुझावहरू भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यो जानकारी तपाईँ जस्तै अरू साथीहरूलाई पनि सहयोगी बनोस् भन्ने चाहनुहुन्छ भने कृपया भिडियो सेयर गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाए नयाँ भिडियोको नोटिफिकेसन हजुरलाई मिल्नेछ। फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै म याम थापा बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।